अनि अभिभावक कुनैको बच्चाको बाउ आमाले आफ्नो बच्चाको लागि रोइनु थालेपछि कराउनु थालेपछि म बस्नु सक्दिनँ फिर्ता हुन्छु भनेपछि कसको बाउ आमाले त्यसलाई दया लाग्दैन र कसको बाउ आमाले आफ्नो ज्यान पनि तयार हुन्छ नि बच्चाको लागि। मेरो कुरा सुन्नु हैन आधिकारिक पञ्चायत खोज्नु भयो है म के पञ्चायत खोजेको सुन तपाईले लेटर डुप्लिकेट बनाउने नक्कली बनाउने अनि किन उनीहरुलाई त्यो दुईजना बुढा मान्छेहरु बोलेको सुन्नु मलाई केही थाहा छैन तिनीहरुको आँसुले पोल्दैन मलाई केही थाहा छैन त्यो गरी आँसुले पोल्दैन तपाईको बाबाको छैन तपाईले मेडिया लिएर आएर जे पनि जसरी जे भन्नुहुन्छ भन्नु त झुटी कुरा हो नभएदेखि भोलि सर आउनुहुन्छ आधिकारिक मान्छे आफै भएर बोलेको कुरा ठिकै हो नि तपाईले भन्नु नि त सत्य कुरा के हो हैन अनि के सत्य कुरा भन्नु मैले तपाई कर्मचारी हैन यहाँको तपाईले लेटर बनाउनु पर्दैन कर्मचारीको आफ्नो डिपार्टमेन्ट हुन्छ म अहिले ड्राइभिङ गर्ने मान्छे स्यालेरी बोलाउनुस् ठगी धन्दा गर्नु सुन्नु न मैले भनिहालेँ त 50-50 वटा तपाईहरुलाई अहिले भर्खरै दिन्छु म छोरालाई अडाइदिनुस् भन्नुभयो भने छोरालाई विदेशमा राख्नको लागि तपाईलाई चाहिँ घुस दिने कुरा भयो हामीलाई 50-50 अहिले भर्खरै दिनु पनि त्यो पनि यहाँको थिलमणि सरले भन्नुभयो यहाँको थिलमणि पौडेल भन्ने उहाँले त्यही हामीले मैले त आयौँ नि त त्यो भन्नुभयो त्यति गर्दा पनि बुढाहरूलाई पनि बुझ्यो यसो हामी ए बाबा हामी त गरिब दुःख पारेका सुख पाएर कोही पनि जाँदैन भनेर चाहिँ भुवालाई त्यो पनि के हो तिम्रो तार भन्दा भुरा उहाँ अडिन सक्ने अब हामी हिँड्ने हो हिँड्ने बेला हामीलाई त भनिरहेछ हामी सहन सकिन्छ अन्त हामी त जे भने हामी लौ भन्न तयार भएनौँ बाध्य भयो अनि हामी बाध्य भएर हामी खराब कुरो हामीले पैसा रेन्ट टाइमको पनि तिरौँ प्लेन टिकट नि आफैले गरौँ अब पहिलाको 1,17,000 भुराले तिरेको भन्थ्यो होइन यो सबै कुरो यस्तो भएको छ तर हाम्रो कागजमा त घरकै घरायसी समस्याले आफ्नै कारणले फर्किन लाग्यो त्यो झुटो कागजमा किन साइन गर्नुभयो तपाईले अब हाम्रो बच्चा गइरहेछ हाम्रो बच्चा त बचाउनु पर्यो भोलि हामीले यहाँ त के सम्झ हामीले बुझ्यौँ लास्टमा भने यहाँ त हामी त महिनौ लगभग 40 दिन चाहिँ धायौँ हामी धाउँदाखेरि पनि बच्चा निकाल्न नसक्ने स्थिति आइसकेपछि अनि हामीले जे नि गर्न तयार हुनु परेन डुप्लिकेट कागज बनाउने के डुप्लिकेट मैले डुप्लिकेट कागज देखिरहेको कागज बनाए हजुर पनि कागज गराउन म छैन कसैसँग एउटा कुरो सुन्नु आफ्नो डिपार्टमेन्ट आफ्नो डिपार्टमेन्ट हुन्छ भनेर मैले डिपार्टमेन्ट कुरा गरिरहेको छु सुन्नु न भोलि कागज विभागमा कुनै पनि ठाउँमा विदेशमा कुनै मान्छेलाई समस्या पर्यो कुनै मान्छे पठायो त्यहाँ गएर मान्छेलाई समस्या पर्यो भने उसले म आएर फिर्ता आउँछु उसको बाबुआमा कतिबाट आए कोही आए प्यारेन्ट्स आएर ल हजुर म तपाईँले भने जस्तो यहाँ भएन अब हामी चाहिँ यहाँ बस्न सक्दैनौँ हामी फिर्ता आउँछौँ भन्दाखेरि त्यसलाई थप पैसा तिर्न पनि प्रावधान छ कहीँ लुटे हो मान्छेलाई अनि छैन भने के भनेर ल्या त पैसा 7,000 ल्याए चाहिँ के भनेर ल्या लुट्नु हजुरले के बुढा काका मान्छेहरु के चिज गर्दिनी लुट्ने यहाँ कोही छैन भन्दा मित्र हुन्छ एउटा कुरा सुन्नु बोलाउनु सबै मान्छे को तपाईले नम्बर दिनुस् नम्बर मान्छेलाई फसाउने गाउँको मान्छे भनेर गरिबको सरलाई चाहिँ लुट्न मिल्छ सुमन बस्ने सुमन र श्रीकृष्ण के समस्या पर्यो तपाईहरुको हाम्रो चाहिँ जुन हामी उता अब साउदी पठाउनु भयो यहाँबाट जुन भनेर आफ्नो सेवा सुविधा यहाँ जे भन्नुभएको थियो त्यो सेवा सुविधा भएन यहाँ चाहिँ के भन्नुभएको थियो जे भने के यहाँ अब काम 8 घण्टा ड्युटी भन्नुभएको थियो अनि त्यसपछि विकली उहाँ छुट्टी भन्नुभएको थियो खाना बस्न फ्री हुन्छ भन्नुभएको थियो तर उहाँको सिकेही पनि भएन हामीलाई आफैले खानुपर्ने अब 8 घण्टा ड्युटी भने 11-12 घण्टा काम गर्नुपर्ने कहिले हिँडेर आउनुपर्ने कामबाट होइन धेरै समस्याहरू भोगेको कहिले भोकै बस्यो कति पिटे पनि खायो हामीले उहाँ त्यसपछि आउने भन्दाखेरि यहाँ आउने भन्दाखेरि चाहिँ हामीलाई हुन्छ भनेर हामीले उहाँहरूले भने नि मानेर बस्यौँ हामी वेट गरेर बस्यौँ तिमीहरूलाई हुन्छ बिस्तारै हुन्छ भनेर हामीले उहाँहरूले भनेको टाइमसम्म हामी बस्यौँ भने केही पनि भएन अनि त्यसपछि हामी फर्किनु पऱ्यो ज्यान बचाउनु पऱ्यो फर्किन खोज्दाखेरि चाहिँ यहाँ डेडीहरूलाई के भने उहाँहरूले पैसा माग्नु भएछ अनि त्यसपछि पैसा माग्नु भएछ मागेपछि चाहिँ डेडीहरूलाई कागज पनि गराउनु लाउनु भएछ के भनेर भने अब आफ्नै कारणले नेपाल फर्किन लागेको आफ्नै प्रब्लम्सले भनेर हावा कागज गराउन लाउनु भएछ क्या त्यसपछि पैसा पनि माग्नु भएछ डेडीहरू आफ्नो छोराहरूको माया लाग्छ त्यो डेडीहरूले बाध्य भएर
कागज गर्नुभयो कागज छ पैसा ठुलो होइन नि त त्यो कागज छ देखाउनुस् पढेर सुनाउनुस् न एकचोटि तपाईँ एकजनाले चाहिँ भन्दै गर्नु न तपाईँ चाहिँ भन्नु म पढेर सुनेको छैन तपाईँ कहिले जानुभयो विदेश यहाँबाट कति हामी जुलाई 15 अगस्तमा हामी यो बिचमा आयौँ हामी वैदेशिक रोजगार पनि गयौँ क्या हामी हाम्रो कुरै सुन्नु भन्यो अनि यहाँबाट नि लेटर पठाउनु भएको रहेछ अनि हाम्रो कुरै वैदेशिक रोजगारले सुन्दै सुनेन अनि त्यसपछि हामीलाई त्यहाँबाट फर्काइदियो अनि त्यसपछि अनि त्यस्तो भयो अनि त्यसपछि कति टिकट सब टिकट खर्च सबै आफैले गरेर हामीले क्वारेन्टाइन सबै एलटिडीहरूलाई चाहिँ त्यही कागज के थियो यहाँबाट जाँदा के थियो क्वारेन्टाइनको खर्च मेन पावरले बिहोर्ने भन्ने थियो अथवा तपाईँले बिहोर्ने भन्ने थियो के थियो कम्पनीले बिहोर्छ तर उहाँ गएपछि तपाईँलाई बिहोर्न लगाइयो फर्केपछि हामीलाई त्यो पैसा तिराउनु लगाइयो ए हजुर अनि आउँदाखेरि पनि सबै टिकट क्वारेन्टाइन आफैले तिरेर आइयो हाम्रोमा चाहिँ त्यही हो कि अब सबै कुहरू चाहिँ त्यो पैसा चाहिँ हाम्रो रिटर्न हुनु पऱ्यो तपाईँले जति लगानी गर्नुभयो त्यो फिर्ता हुनु त्यो चाहिँ हामीले गर्नु पऱ्यो साउदी त फ्री भिजा फ्री टिकटको कन्ट्री तपाईँ 1,70,000 रुपियाँ तिरेर जाँदै हुनुहुन्छ जानुभयो थाहा थिएन तपाईँलाई फ्री भिजा फ्री टिकट हो भन्ने फ्री भिजा फ्री टिकट त थाहा छ सर अब के गर्ने अब 10,000मा रुल्स त 10,000 हो होइन त्यसपछि अब मेन पावरले मान्दैन 1,70,000 10,000मा पठाउनै मान्दैन 1,70,000 1,20,000 कति बिग्रिया हुन्छन् अब के गर्नु जानु परिहाल्यो अब केही गर्नुलाई अब केही राम्रो हुन्छ भनेर मान्छे तिर्छन् नि त त्यही त तिरेर जान बाध्य हुनु पर्यो त्यो कागज पढेर सुनाउनु पेपर लेखेन सहमति पत्र गर्नुभयो निज धादिङ जिल्ला गजरी गाउँपालिका वार्ड नम्बर 8 स्थायी बस्तीबाट रहेको रुद्रबहादुर बस्नेतको नाति रामचन्द्र बस्नेत छोरा वर्ष 24 को सुमन बस्नेत पासपोर्ट नम्बर 11197571 नेपाल स्थित ईशान ओभरसिज प्रणाली मार्फत साउदी अरब स्थित सेफ फुड रेस्टुरेन्ट अफ मिल्समा रेस्टुरेन्ट वर्कर्सको पदमा रही काम गर्न सन् 2021 जुन 15मा प्रस्थान गरेको हो। हाल आएर कम्पनीमा काम गर्दा गर्दै निज आफ्नै कारणले भन्नुभएको छ है, यो चाहिँ एकदम गलत गर्नुभएको छ। निज आफ्नै कारणले नेपाल फर्किन चाहेकोले साउदी स्थित कम्पनीले कामदार लान लगानी गरेको 7,000 साउदी रियल, साउदी पुगेपछि कामदार क्वारेन्टाइनमा बस्दा लागेको 4,000 रियल र कामदार लान भिसा प्रोसेस गर्दाको शुल्क 3,000 रियल क्षतिपूर्ति माग दाबी गरेको। बाँकी 3,000 रियल स्टेसन ओभरसिज सहमति भएको छ। निज नेपाल फर्किन लाग्ने हवाई टिकटको व्यवस्था निजले नै बेहोर्नु पर्ने र तथा नेपाल आइसकेपछि यसै विषयलाई लिएर निज सुमन बस्नेतवा यो सब झुटो कागज गरिएको छ क्या। सब यो ड्याडीहरूलाई चाहिँ तपाईँले झुटो भन्नु भएन, तपाईँले झुटो त भन्नुभयो। अब त्यो तपाईँले झुटो भन्नु हामीले चाहिँ विश्वास कसरी मान्ने त? के आधारले तपाईँले झुटो बोल्दै हुनुहुन्छ अथवा तपाईँले साँचो बोल्नेको भनेर कसरी मान्ने त? फेरि हामीले तपाईँहरू त साउदी गइसक्नु भएको थियो होइन? मैले भन्न खोजेको तपाईँ साउदी गएको मान्छे तपाईँ साँच्चीकै आफ्नै बाध्यताले फर्किनु खोज्नु भएको हो? आफ्नै बाध्यताले होइन नि सर। होइन भने त्यहाँ के लेखियो त? त्यही त यो ड्याडीहरूलाई चाहिँ अब हाम्रो कुरा सुन्ने कोही हामीले अब सुन्नु गर्नु हुँदैन होइन। अनि अब के भन्छ भने हामीलाई अब भनेर हातपात गर्छ अब होइन, अझ पैसा त्यो कुरो अब छोराहरू बचाउनु पऱ्यो होइन। अनि अब त्यहाँ जस्तो जे भयो भने जति अब भन्छ छोराहरू अब भन्छ रात दिन रुन्छ पिट्छ होइन। अब तनाव त्यसै त्यहाँ अब जति भयो भने त बस्ने वातावरण तपाईँलाई साउदीमा कुटिन्थ्यो दिँदै जस यस्तो छ। तपाईँ दिनको भन्दा पनि जस एकचोटि हामी होइन अब तपाईँको अब जस हजुरहरूले भने जस्तो भएन, हामी अब नेपाली फर्किन्छौँ, हामी अब यहाँनिर काम गर्दिनँ भनेपछि त्यहाँको म्यानेजरले पासपोर्ट खोजेपछि अनि अब तिमीहरूको भन्छ पासपोर्टले तिमीहरूको त्यही त पासपोर्टमा तिमीहरूको त्यही त भिजा एक्जिट हालिदिन्छु भनेर त्यहाँनिर पेपर लगाएपछि हामी नेपालको अब त म्यानेजरलाई फोन गरेपछि यहाँनिरबाट तपाईँ के भन्नुभयो त्यहाँ गएर अनि अब त्यत्तिकै आएर अनि अब भन्छ त यो भनेपछि तपाईँले यातना हुन्थ्यो धेरै यातना हुन्थ्यो नि त्यहाँनिर सर। हामी अब त कहिले भइ नसुत्यो, कहिले ग्यास नभएर खाना नपाउने, कहिले अब तपाईँको यस्तो तपाईँको होइन अब स्यालेरी दिएन उहाँ काम गरेको स्यालेरी नदिएर बिजक भएको हामी त अहिलेसम्म पाउनु भएको छैन स्यालेरी। अहिले स्यालेरी यहाँ बल्ल दिएको कति लफडा गरेर बल्ल पाएको। मेन पावरले स्यालेरी कसरी दियो क्या? तपाईँहरू साउदीमा काम गर्ने तलब चाहिँ नेपालबाट बोल लिँदैछ
हजुर खै यस्तै एग्रिमेन्ट भएको थियो हजुर छैन सर भन्छ त त्यो त एग्रिमेन्ट भएको होइन जस तलब त हुनै पाउनु पर्ने नि होइन त्यही त हामी त्यही बुझ्नु खोज्यो हामीले चाहिँ अब सर भनेर माग्दाखेरि हामी अब नेपाल जान्छ सर हाम्रो अब हामी अब भन्छ टिकट सिकट सबै भइसक्यो हामीलाई अब स्यालेरी पनि दिनु भन्दाखेरि तिमीहरूको स्यालेरी भन्छ तिमीहरू केही पनि दिँदैन जा तिमीहरू जानमा जा भनेर त्यहाँबाट तपाईँ जुन दिन हाम्रो अब भन्छ भिजामा एक्जिट हान्छ चाहिँ त्यहाँबाट तपाईँको रुमबाट लगेज प्याक गर भने होइन अनि अब त्यहाँबाट प्याक गरेर कता कता लाने गाडीमा अब भन्छ घुमाउने अनि अब तिमीहरू ल भन्छ अब होइन अब जस्ट त्यहीँको तपाईँको जुन हुन्छ अनि अब त्यहाँको मान्छेले के भने ल अब भन्छ तिमीहरू बस फेरि तिमीहरूको फेरि अब पैसा पनि फिर्ता दिन्छु भने कहिले अब लोभ देखाउने कहिले के गर्ने होइन कहिले कहाँ कहाँ लाने फेरि अनि अब तपाईँको फेरि अब हामीले अब यहाँनिर घरतिर फोन गरेर अनि अब यहाँनिर तपाईँ ड्याडीहरूले यता अब सायद भन्छ यहाँको म्यानेजरलाई फोन गरेर ल अब मेरो छोराहरूलाई रुमबाट निकालेर अब तिमीहरूले के अनि त्यहाँ भनेर चाहिँ फेरि पनि अब पछि फेरि अनि कता कता लाने क्या सर अनि अब लगेर पछि फेरि अब रुममा ल्याएर अनि अब भैँमा सुताउने अनि अब लगेज कहिले प्याक गर्नु भने कहिले अब अनि तपाईँहरूलाई उहाँ स्यालेरी पनि दिएन भन्नुहुन्छ तपाईँहरूले खाना पनि पाउनु भएन भन्नुहुन्छ तपाईँहरू नेपाल चाहिँ कसरी फिर्ता आउनु भयो टिकट कसले दियो ड्याडीहरूले जग्गा बेचेर पैसा पठाउनु भएको साथीलाई टिकट काट्नलाई गाउँकै मान्छे तपाईँसँग पैसा थिएन टिकट कसरी काट्नु भयो गाउँकै मान्छे थिए उहाँ गाउँबाटै गएको एउटा दाइ हुनुहुन्थ्यो उहाँ दाइ ऋण गरेर टिकट काटेर आउनु होइन उहाँको मैले कुरा सुनौ न एकपल्ट यो एउटा अनौठो खालको कुरा हो तपाईँले कागजै गर्नु भएको छ तपाईँले विदेशबाट छोरा नेपाल आउँदैन भन्न थाले यहाँबाट कागज गरेको प्रसङ्ग चाहिँ अलिकति सुनाइदिनुहोस् कागज गर्नु आउनुभयो नि तपाईँ घरमा केही समस्या थियो छोरा आउँदै थियो भन्ने थियो कि अथवा यहाँ चाहिँ कसरी कागज गर्नुभयो तपाईँले भने कागज गर्न यस्तो पर्यो बाध्यता पर्यो कसरी पर्यो अब मेरो बाबुहरू बिहे जानु भयो विदेश पठायो पहिलो कुरो मेन पाएर म यति सोध्न जान्छु के कसो भएर भने अलिक साह्रो बोल्नु पर्छ हजुर मेन पाएर म सोध्न जान्छु के कसो भएर बाबुलाई भने मैले बाबुले जानु पर्दैन भने मैले के भने अब साउदीतिरको त्यस्तै त्यति राम्रो हुँदैन नजा बाबु भन्ने बाबुले भने मैले पहिला बाबुले के भन्नु भने हामीलाई यति 1450 तलब 800 ड्युटी खाना बनाउन सुविधा भनेको छ 65,000 महिना हुन्छ 40,000 बच्छ भनेको छ हामी केही समय जान्छौँ भनेर मेरो बाबुले भन्यो अनि सुन्नु तपाईँलाई यसरी चाहिँ म्यान पावरको मान्छेले भन्दाखेरि तपाईँले अनि यसरी अन्जान मान्छेको अथवा नचिने म्यान पावरको मान्छे कसरी यसरी अचानक विश्वास गर्नुभयो त कि पहिलेदेखि चिन्जानको मान्छे चिन्जान थिएन मैले पनि विश्वास के आएर हुन्छ मैले मेरो छोराको विषयमा बाबुले अब आफन्त आफ्नो भन्नु आफन्तै हो आफन्तै हो आफन्त गाउँको ठाउँबाट विश्वासमा मेन पावर बाबु आइपुग्यो अनि म पहिला यो पठाउनु बेला वार्ता आएको नि मेन पावरवाला चिनेको मान्छे हो पछि चिन्जानी हो पछि अब बाबुहरूले भनेपछि पछि पनि आफ्नो आफन्त हाम्रो हुन्छ आफू स्टाफ हेरेछ नि काम गर्ने स्टाफ भनेपछि तपाईँले छोराहरू साउदीमा दुःख पाइसके पछाडि अब छोराहरू चाहिँ अब नेपाल फर्किने भनेर जब तपाईँलाई हारगुहार गरे ल कसरी हो अब त्यहाँ भनिदिनु पर्यो भनेर आउँदाखेरि चाहिँ मेन पावरले तपाईँहरूले पैसा तिर्नुपर्छ त्यो पैसा तिरे बापत कागज गर्नुपर्छ भने हो त्यो कागज छ त्यो के भन्यो कसरी भन्यो तपाईँको 8 घन्टा के 4000 रियल उहाँ पैसा तिर्नुपर्छ क्वारेन्टाइनको तपाईँहरूले अनि के अरे यहाँ प्लेन टिकट तपाईँकै हुनुपर्छ त्यो गर्नु हुँदैन हामी निकालिदिन्छौँ ननिकाल काम छैन उहाँले भने चाहिँ बाबुहरू फोन गरेर चाहिँ हामी आउनु पर्छ अवश्य गर्छ हामी त अब धनभन्दा छोरो सानो त होइन ऋण गरेर ज्यान ठुलोको अन्त बाध्यता सही पनि गरौँ र बाध्यता पैसा पनि हामीले दियौँ तपाईँले त्यतिखेर भन्नु भएन मेन पावरको चाहिँ जुन म्यानेजर डाइरेक्टर हुन्छ नि उहाँलाई मुख्य मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ काम चाहिँ भनेको काम नभएपछि उहाँ काम गर्न नसक्नेपछि तपाईँले फर्काउने जिम्मेवारी हो कि होइन भनेर सोध्नु भएन त्यो जिम्मेवारी मैले सोद्धाखेरि बाबुहरू भन्छ हामीले यो भनेको थियो उनीहरू भन्थे हामीले भनेको थिएन भन्ने कुरो हो त्यो पहिला बाटोमा आएको थिएन उहाँहरू चाहिँ बाध्यता भयो नि जग्गा तपाईँको उहाँहरू फोन कुरो बाबुहरूले भन्छ हामीले यो सुविधा भनेको थियो उहाँहरू भन्छ हामीले त्यो भनेको थिएन भनेको उनीहरूको पहिलोचोटि आयो आएपछि पछि तपाईँको एकचोटि फेरि त्यहाँ आएपछि के भन्दाखेरि त्यो भनेको थिएन भन्दा पनि मेन पावरबाट अथवा यहाँबाट कुनै व्यक्तिले कसैलाई कुनै सम्बन्धित काम भन्छ भने त्यो काम भएन भने चाहिँ त्यसको जिम्मेवारी मेन पावर आफै स्वयं हुन्छ होइन अनि त्यो कागज तपाईँले पैसा तिरे पछाडि चाहिँ कागज गर्दाखेरि चाहिँ तपाईँले हो म चाहिँ आफ्नै कारणले हो भनेर मान्नु भएको त कि तपाईँलाई जबरजस्ती गर्न लगाइयो बाध्यता सही गर्नुपर्छ भने सही गर्दैन त्यसमा अघि भए म पनि हो बाध्यता हो यो चाहिँ खास हामी चाहिँ जुन विदेश गए असार 31 गते नेपाली समय अति गए असार 31 गते उडान भयो अनि गएर 5 दिनको क्वारेन्टाइन बसिसके पछाडि के गरे उहाँले चाहिँ अनि क्वारेन्टाइनबाट काममा लगेपछि होटेलमा गएपछि उनीहरूले जाने
अब काम पाए सुरु भयो र काम त सुरु कसरी भयो भन्दाखेरि उनीहरू खाना बनाउन यता आएर पनि भएन उनीहरूलाई 11-12 घन्टा ड्युटी भयो ओटी सोटीको व्यवस्था गर्नु पढाइ पनि ठिकले उहाँहरू बुझे उहाँहरू बुझिसक्दाखेरि उहाँ पाउनुपर्ने सुविधा ओटी सोटी अब 5 वर्ष 10 वर्षपछि नि नपाउने सुखा त्यो 1300 भने के हो फुट भनेको त्यतिको भरमा सुखा त्यो त 15-20 हजार पनि हुँदैन भइसकेपछि यहाँ कागज चाहिँ के छ भन्दा यहाँ पहिले नेपालीमा पनि कोही इङ्ग्लिसमा कोही नेपालीमा गरेको छ यो अब उहाँ नेपालीमा पठाएमा चाहिँ हरेक कुरो सेवा सुविधा ओटी सोटी 8 घन्टा ड्युटी 1450 बोर्नु तलब के गन्दा गुन्नु सेवा सुविधा सब भएको भनेर त्यस्तो भयो अनि त्यति दिनदिन उहाँ गएर पुरा बुझेपछि अनि भुराहरू पनि थाले अनि अहिले भए कुनैको बच्चाको बाउ आमाले आफ्नो बच्चाको लागि रोइनु थालेपछि कराउनु थालेपछि म बस्नु सक्दिनँ फिर्ता हुन्छु भनेपछि कसको बाबुआमालाई दया लाग्दैन र कसको बाबुआमाले आफ्नो ज्यान पनि तयार हुन्छ नि बच्चाको लागि भनेपछि अब हामी बाध्यता भयौँ अनि हामी यहाँ आयौँ महिनौँ हामी त्यो उनीहरू पार्ने कोही बसेर ड्युटी जब गऱ्यौँ सुरु गरेपछि उनीहरू रुनु गराउनु थाले अनि यहाँ हामी आयौँ महिनौँ धायौँ हामीले उहाँले हामीलाई विभिन्न गर्नु गर्नुभयो पौडी हेर भन्नुभयो मेहन्दी हेर्नु भन्नुभयो अनेक गर्नुभयो त्यति उहाँ सेवा सुविधा त्यो अनुसार आएन भने हामी यहाँ तल तिमीहरूलाई दिन्छु रे त्यस्ता कुरा भयो अनि अन्त्य जीवन त त्योभित्र अब आए मिलेन भने हामी 10 लाख लाग्ने हामी आफै निकालिदिन्छौँ पनि भनेको बोलेकै हो त्यति भनेपछि हामीले त्यो पर्खिया समय पनि भएन उनीहरू त रोइरहेछ होइन हामीसँग त रोइरहेछ त आफ्नो बच्चा रोएपछि कसलाई सोन सकिने कुरा आएर भइसकेपछि के भयो त अनि उहाँले अझ लास्ट यहाँ थिरमणी पौडेल भन्ने यहाँको चाहिँ म्यानेजर अब आखिर म्यानेजर 2टा हुन्छ अरे यहाँको अर्को पनि उहाँ छ अरे हातपात गरिन्छ उहाँको म्यानेजर नेपालीले नै उपिटेको छोरालाई अनि उहाँहरूले दिएको समय पनि हामी पर्खिँदै गएपछि लास्ट टर्ममा थिरमणी सरले के चाहिँ भन्नुभयो भने हामीलाई चाहिँ अभिभावकलाई चाहिँ 50-50 उहाँहरूलाई अझ बस्नुहुन्छ उहाँहरू राखिदिनु सक्नुहुन्छ तपाईँहरूले मोर्चान गर्नुहोस् तपाईँहरूले दया गर्नुभयो छोराहरूलाई भनेर हामीलाई उल्टो थकाइरहनु भयो हामी सहिरह्यौँ भइरह्यो अनि उहाँले चाहिँ के चाहिँ छन् भन्नुहुन्छ अझ लास्ट हामीले महिना पढ्यौँ रोकिँदाखेरि पनि अनि उहाँले चाहिँ अन्तिममा चाहिँ के भन्नुभयो भने 50-50 छोरा तपाईँहरूलाई अहिले भर्खरै दिन्छु म छोरालाई अडाइदिनुहोस् भन्नुभयो भने छोरालाई विदेशमा राख्नको लागि तपाईँलाई चाहिँ घुस दिने कुरा भयो हामीलाई 50-50 अहिले भर्खरै दिने त्यो पनि यहाँको थिरमणी सरले भन्नुभयो यहाँको थिरमणी पौडेल भन्ने उहाँले त्यही हामी महिना त आयौँ नि त त्यो भन्नुभयो त्यति गर्दा पनि बुढाहरूलाई पनि बुझ्यो यसो हामी ए बाबा हामी त गरिब दुःख पारेका सुख पाएर कोही पनि जाँदैन भनेर चाहिँ भोला चाहिँ पनि के हो तिमीहरूको ताल भन्दा भुरा उहाँ अडिन सक्ने अब हामी यहीँ कुहिने हो यहीँ मर्ने बेला हामीलाई त भनिरहेछ हामी सहन सकिन्छ अन्त हामी त जे भने हामी लौ भन्न तयार भएनौँ भने हामी बाध्य भएर हामीले खराब कुरो हामीले पैसा रेन्टाइनको पनि तिर्यौँ प्लेन टिकट नि आफैले गऱ्यौँ अब पहिलाको 1,17,000 भुराले तिरेकै भन्थ्यो होइन यो सबै कुरो यस्तो भएको छ तर त्यहाँ त कागजमा त घरकै घरायसी समस्याले आफ्नै कारणले फर्किन लाग्यो त्यो झुटो कागजमा किन साइन गर्नुभयो तपाईँले अब हाम्रो बच्चा रोइरहेछ हाम्रो बच्चा त बचाउनु पर्यो भोलि हामीले यहाँ त के हुन्छ हामीले बुझ्यौँ लास्टमा भने यहाँ त हामी त महिनौ लगभग 40 दिन चाहिँ धायौँ हामी धाउँदाखेरि पनि बच्चा निकाल्न नसक्ने स्थिति आइसकेपछि अनि हामीले जे नि गर्न तयार हुनु परेन अन्त अब भोलि त हामीले राख्यौँ भयो छोरो जिउँदै आउँछ भने यो नक्कली कागजमा सिग्नेचर गरेर केही हुन्न भनेर गर्नुभयो तपाईँहरूले बाध्य भएर भनेपछि बाबुआमाको भावनामाथि खेलबाड आफ्नो बच्चाको लागि नक्कली कागज किन बनाउनु पर्यो अब तपाईँहरूको भनाइ के ल भन्नु अब किन भन्दाखेरि त्यो त नत्र भने हाम्रो बच्चा चाहिँ हामीले बहुत छोडिदिउँ भनेर दुःख गर्न गयो हामी गरिब हो गइहालिस् भइगयो अब जे होला भनेर हामी राखेर भोलि सध्या आउने अवस्था पनि नपर्ने अवस्था त्यो चाहिँ मेन बाबुले के गरिदिनु पर्यो तपाईँहरूलाई न्याय दिनलाई ल भन्नुहोस् अब हामी त गरिब हो उहाँले ठिक छ उहाँको एउटा पेसा हो उहाँले खोल्नुभयो उहाँले पनि दुनियाँको छोरालाई रिजाएर खुसी बनाएर कमाउने हो नि त ठगी गर्न पाइँदैन हिसाबले काम गरिदिनु पर्थ्यो र उहाँ गइसकेपछि के हो समस्या भन्नु पर्थ्यो किन झुट्टा चाहिँ 2-2 कागज कोही नेपाली कोही इङ्ग्लिस कोही किन गर्नु पर्थ्यो उहाँ पनि एउटा पेसा हो नि त आफ्नो सधैँ टिक्ने सधैँ दिगम्बरसँग एउटा अफिस चलाउने बुद्धिमा दुईजना अभिभावकहरू पढ्नु भएको छ कि छैन तपाईँहरूले हामी त अलिअलि पढेको अलिअलि पढे गाउँमा खेतीपाती गरेर बस्नुहुन्छ होइन किसानहरूलाई मेन पावरले ठग्यो यही हुने निष्कर्ष होइन छोराहरू अल्पत्र परे बिजोग भयो छोरालाई नेपाल झिकाउनु पर्यो भन्ने सन्दर्भमा तपाईँहरू मेन पावर भन्दा मेन पावरले ठग्यो
र हुँदै नभएको कुरोमा कागज गरायो कागज गरेर पैसा नि तिर्यो त्यति बेला कति पैसा तिर्नुभयो तपाईँहरूले 2,65,000 उहाँको तिर्छ हामीले 2,65,000 छोराहरू फर्कने बेला मेन पावरलाई तिर्नुभयो टिकट आफैले काटेर टिकट फेरि आफैले काटेको तपाईँलाई केही पनि देखाएन बिल्सी उनीहरूले केही देखाएन उनीहरू चेक लिनु मान्दैन क्यासै पनि क्यासै दिए हामीले भनेपछि उनीहरूले क्यास लिने चेक पनि दिनु भएको पहिला चेक दिनु सबै कुरा बोल्दाखेरि मेन पावरले तपाईँलाई ठग्नै लागेको रहेछ भन्ने कुरा प्रमाणितै भयो त सुन्ने तपाईँ भाइ धेरै कुरा गरे जति कुरा गरे नि त्यही हो मेरो कुरा सुन्नु हैन आधिकारिक छैन म के पञ्चायत खोजेको सुन तपाईले लेटर डुप्लिकेट बनाउने नक्कली बनाउने अनि किन उनीहरुलाई यो दुईजना बुढा मान्छेहरु बोलेको झुटो हो सुन्नु मलाई केही थाहा छैन तिनीहरुको आँसुले पोल्दैन मलाई केही थाहा छैन कुराहरु त्यो गरी आँसुले पोल्दैन तपाईको बाबाको छ छैन तपाईले मेडिया लिएर आएर जे पनि जसरी जे भन्नुहुन्छ भन्ने त झुटो कुरा हो नभएदेखि भोलि सर आउनुहुन्छ आधिकारिक मान्छे आफिस बोलेको कुरा झुटो हो भने तपाईँ भन्नु नि त सत्य कुरा के हो हैन भने के सत्य कुरा भन्ने मैले तपाई कर्मचारी हैन यहाँको तपाईले लेटर बनाउनु पर्दैन कर्मचारीको आफ्नो डिपार्टमेन्ट हुन्छ हैन म अहिले ड्राइभिङ गर्ने मान्छे स्यालेरी बोलाउनुस् ठगी धन्दा गर्न सुन्नु न मैले भनिहालेँ तपाईहरुलाई सरले भोलि 1 बजे आउनुस् भनेर भनिसकेपछि तपाईहरुले मसँग म आधिकारिक मान्छे होइन कति दिनदेखि एउटा कुरा सोच्छु एउटै मात्रै कुरा सोच्छु तपाईले छातीमा हात राखेर त्यसको जवाफ उत्तर दिनु होला हैन है किन भन्दा तपाईले त मेन पावर सञ्चालन गर्नु भएको अथवा तपाई यो मेन पावरमा काम गर्नु भएको सायद निकै लामो समय भयो होला यहाँबाट जाने मान्छेले कुनै पनि मान्छे एबिसिडी उहाँहरुको छोड्दिनुस् एबिसिडी कुनै मान्छेलाई समस्या पर्यो भने त्यहाँ सार्ने फर्काउने अथवा त्यो भन्दा अर्को राम्रो ठाउँमा काम गर्ने लगाउने जिम्मा मेन पावरको हो अथवा व्यक्तिगत चयनको हुन्छ यति भन्दिनुस् त सुन्नु एउटा कुरा मैले भने नि तपाईलाई सर्ने कुरा त तपाईले अफिसको डाइरेक्टर आएर भोलि तपाईलाई टाइम दिनु भएको छ आएर सबै कुराहरु तपाईले भिडा टाइपिङ गर्नुहुन्छ तपाईले जेसुकै एग्रिमेन्ट गर्नुहुन्छ त्यति त भन्नुहुन्छ होला नि त यार तपाईले आफ्नो चाहिँ कोही मान्छे आधिकारिक जुन अफिसको बोसले भोलि तपाईहरुलाई 1 बजे भिजा लगाउने काम त मैले भिजा लगाएँ एमबिसीमा जान्छु भिजा लगाउँछु भिजा लगाउनु अरु त्यो बाहेक अरु डिपार्टमेन्ट होइन नि त आफ्नो डिपार्टमेन्ट तपाईँको जीवनको भिजा लगाउने हो भनिरहेको छु त म एमबिसी जाने हो के अरे भिजा लगाउने डिपार्टमेन्ट भन्दैछु भोलि सरले तपाईहरुसँग सरसँग कुरा गरिसक्नु भएको छ भोलि 1 बजे आउनुस् आएर कुरा गरौँ भन्नुभएको छ त अनि अरु अन्य कुराहरु मैले के भोलि 1 बजे आउनु सर तपाईको जीवनको सत्य सुन्नु न तपाईको जीवनको सत्य भनेको इसान मेन पावर दिने तलब मात्रै हो अरु सबै असत्य हो मेन पावरको रेस्पोन्सिबिलिटी हुँदैन अनि त्यही अनि सुन्नु न सत्य कुरा सत्य हो भन्नु सक्नु पर्यो नि एउटा कुरा हातिमा सोधेर मात्र जवाफ दिनुहुन्छ आधिकारिक सुन्नु न आधिकारिक भोलि सर 1 बजे आउँछु भनिसकेपछि तपाईहरु आएर 1 बजे सर आउनु भएन भने छुट्टी कुरा हो त्यसबेला कुरा गरौँ न सर आइसकेपछि हैन सर आएपछि तपाईहरुले हाम्रो कुरा राख्नु सर कहिले पनि आउनुहुन्न कहिले भेट्यो हुँदैन कहिले आउनुहुन्न झुटो हजुर भनिसक्नु भएको तपाईले काउन्सिल गर्ने कि सरलाई भन्नु पीडित म भन्नु त यति भोलि 1 बजे भोलि 1 बजे ठीक छ म भोलि 1 बजे म आउँछु भोलि 1 बजे तपाईको अफिसमा यो कार्यालयमा आउँछु हैन सम्बन्धित मान्छे आयो भने तपाईले भोलि आउनुहुन्छ भोलि भोलि सर आउनु भयो भने म जवाफ तपाईहरुले किनभने यहाँबाट तलब बुझेर कोही मान्छेले यहाँ पठाएर आफूले गोजीमा तलब हालेपछि त्यसको जिम्मेवारी पनि वहन गर्नुपर्छ दायित्व र कर्तव्य भने दुई बाटो हुन्छ जिम्मेवारी पनि त्यहाँ बुझ्नुपर्छ सुन्नु न मैले मेरो कुरा सुन्नुस् पहिला एउटा मान्छे सबै हुँदैन मेरो कुरा सुन्नुस् आफ्नो डिपार्टमेन्ट मेरो डिपार्टमेन्ट हो सुन्नुस् अब मेरो कुरा सुन्नुस् एउटा गाडीमा गइरहेको गाडीको स्टाफले कुनै बेला गएर चाहिँ ड्राइभरले केही कुरो कमी कमजोरी भयो भने त्यो खलासी गाडी अलिकति अगाडि लाग्छ कुरो हुन्छ केही पनि थाहै छैन म त्यसरी मात्रै भन्नु भने पाइन्छ तपाईँ नेपाली नागरिक है सबभन्दा पहिला त्यसपछि मात्रै तपाईँ इसान मेन पावरको कुनै पदमा काम गर्नुहुन्छ यहाँको साउले मान्छे बेच्छ भने तपाईँ भट्टाभट भिजा लाउने काम गर्नुहुन्छ हो के गर्नुहुन्छ के गर्दैन भोलि कुरा गर्नु जागिरको लागि जे पनि गर्ने तपाईले भोलि आएन भने तपाईले जवाफ दिन्छ भन्नुभएको भोलि चाहिँ तपाईले के जवाफ दिनुहुन्छ सर भोलि आउनु भएन सर आधिकारिक मान्छे हो सर आउनु भएन भने अनि मैले के भन्नुपर्छ म भन्नु
भोलि भन्ने कुरा आजभन्दा के बिग्रिन्छ तपाईँहरू किन उ गर्नु भएको छ जब होइन यस्तो भोलि भन्ने कुरा आजभन्दा के बिग्रिन्छ रेडियो अगाडि राखेर तपाईँहरूले के अरे जे भाइ कुरो सुन्नु भाइ मैले डुप्लिकेट कागज बनाउने के डुप्लिकेट मैले कागज बनाएँ कागज गराउन म छैन कसैसँग एउटा कुरो सुन्नु आफ्नो डिपार्ट हुन्छ भनेर मैले डिपार्टको कुरा गरिरहेको छु सुन्नु न भोलि कागज गर्ने मलाई देख्नु भएको कागज गर्ने बेला थियो कि थिएन यहाँ अफिसमै थिएन यहाँ अफिसमा के हुन्थ्यो कि त्यही त मैले भने मैले भिजा लगाउने डिपार्ट मैले हेरेँ भोलि आधिकारिक जब सर भोलि भोलि टाइम दिइसकेपछि कुरालाई बढाएर मात्रै हुँदैन होइन नि त भोलि सर आउनु भन्दा पनि छट्याउनु एउटा कुरो क्लियर एउटा जिम्मेवारी भन्ने कुरो त हुन्छ नि मेरो चाहिँ डिपार्ट हो योभन्दा अरू कुरो मैले मेन पावरको बोल्नै हुँदैन तपाईँलाई थाहै छैन भन्ने कुरो हुन्छ तपाईँको घरमा चाहिँ तपाईँलाई चाहिँ ल है अब साइनो भाइले खेती गर्ने माइनो भाइले पसल गर्ने जेठो भाइले चाहिँ यहाँ गएर घरको काम गर्ने भनेर बस्यो अनि खेतमा चाहिँ यस्तो भयो भाइ तेरो खेतमा त्यहाँ यस्तो भयो भने होइन नि त्यो त खेतको दाइले गर्छ मलाई त खेतै थाहा छैन भन्नु मिल्छ तपाईँ कुरो त्यस्तै भयो त्यस्तो भएन भने त्यस्तो प्रावधान छ कहीँ त्यस्तो प्रावधान छ छैन भन्दा पनि होइन मैले सोध्नु खोजेको छ कि छैन त्यो मात्रै प्रश्न पारिदिनु भन्नु खोजेँ छ त त्यस्तो प्रावधान के भन्नु अरे होइन क्या जस्तो चाहिँ मानव तपाईँले मलाई विदेश पठाउनु भयो होइन म विदेश गएँ म विदेशबाट चाहिँ त्यहाँ अब हाम्रो यहाँ कम्पनीमा इम्प्लिमेन्ट भएको जस्तो तपाईँ हाम्रो सल्लाह भएको जस्तो कुरो त्यहाँ गएर भएन मलाई मैले भने जस्तो सेवा सुविधा पाइनँ अथवा स्यालेरी पाइनँ अथवा के कुरो चित्त बुझेन भनेपछि ल मलाई यहाँ त्यो तपाईँले भने जस्तो भएन अब म फर्किन्छु भन्दाखेरि मैले फेरि अर्को एमाउन्ट तिर्न पर्ने प्रावधान छ र कहीँ सुन्नु त अमाउन्ट तिर्न पर्ने नपर्ने भन्ने कुरो मलाई थाहा हुँदैन ती कुराहरू मलाई थाहा हुँदैन होइन मेरो डिपार्ट भनेको मैले के अरे भिजा लगाउने डिपार्ट हो वैदेशिक विभागमा कुनै पनि ठाउँमा विदेशमा कुनै मान्छेलाई समस्या पर्यो कुनै मान्छे पठायो त्यहाँ गएर मान्छेलाई समस्या पर्यो भने उसले म आएर फिर्ता आउँछु उसको बाबुआमा कतैबाट आए कोही आए प्यारेन्ट्स आएर ल हजुर म तपाईँले भने जस्तो यहाँ भएन अब हामी चाहिँ यहाँ बस्न सक्दैनौँ हामी फिर्ता आउँछौँ भन्दाखेरि त्यसलाई थप पैसा तिर्न पर्ने प्रावधान छ कहीँ लुट्यो मान्छेलाई अनि छैन भने के भनेर ल्या त पैसा 7,000 ल्याए चाहिँ के भनेर ल्या हजुरले के बुढा काका मान्छेहरू के चेन्ज गरिदिने लुट्ने यहाँ पैसा नै भन्नु हुन्छ एउटा कुरा सुन्नु बोलाउनु सबै मान्छे को मान्छेलाई फसाउने गाउँको मान्छे भनेर गरिबको सरलाई यसरी लुट्न मिल्छ तपाईँ हामी आउँदा तपाईँको स्टाफमा मान्छे छैन भनेर छ तपाईँलाई म त्यहाँ आएर हेर्दाखेरि तपाईँलाई देखेर म यहाँ ठिक छ त्यो कुरो ठिक छ होइन अब त्यो चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरो हो तपाईँहरूले सुन्नु न होइन मेरो एउटा प्रश्न तपाईँ त्यसै डाइरेक्टर सरसँग बसेर नम्बर दिनुहोस् न डाइरेक्टर सर बोलाउनु उहाँलाई तपाईँहरू बस्नु डाइरेक्टर सरलाई मलाई बोलाउनु हामी कुरा गर्छौँ अहिले भर्खर बोलाउनु कुरा गर्न के भयो हामी बोल्छौँ त्यस्तो प्रावधान छ र कहीँ भने त्यस्तो यार बुढा मान्छे गाउँतिर मान्छे यार मान्छे घरखेत बेचेर आएर मान्छे घर बिचल्ने छ छोरो बाध्य हो कि मर्ने हो भन्ने टेन्सन छ त्यस्तो मान्छे त्यस्तो बाध्यता बनाएर त्यसै गरी लुट्यायो सिधै लुट्यायो दुईजना सम्पर्कमा आइसकेको छ प्रावधान दुईजना भाइहरू फेरि आउँछु भनिरहेको छ उनीहरू बिचल्लीसम्म आउनु जेन गरिदिने यार अवैधानिक बाटो जानुभयो क्या तपाईँहरू सिधा सिधा गलत बाटो निस्किनु सरलाई बोलाउनु भन्दा सरलाई भन्दा कहाँ होइन कि त तपाईँले अफिसमा डिसिसन दिन सक्नु पर्यो कि डिसिसन दिनमा चाहियो नि त होइन निष्कर्ष एउटा निकालिदिनु पर्यो सर नआइकन अब सरसँगै कुरा गर्ने हो हामीले भन्न मिल्ने कुराहरू केही पनि हुँदैन हामी कतिचोटि आयौँ सरै हुनु है सर जुन आधिकारिक मान्छे उहाँसँगै कुरा गर्ने कुरा अनि हामी त स्टाफ हो हाम्रो तपाईँको आधिकारिक मान्छे चाहिँ अब आधिकारिक सुन्नु न आधिकारिक त हामी पनि भइयो अफिसको स्टाफ भएपछि आधिकारिक भइयो तर मेन भने त डाइरेक्टर सर हो होइन यस्तो क्या तपाईँको कुनै पनि कार्यालय सञ्चालन गर्दाखेरि
कुनै व्यक्ति त्यहाँ छैन, सिनियर व्यक्ति छैन, मानव हाकिम भएन भने त्यो अफिस बन्द हुन्छ र जिम्मेदार कहाँ हुन्छ नि त्यहाँ? त्यो हुँदैन, त्यो सबै कुराहरू हामीलाई जिम्मा हुँदैन नि त। त्यो त जिम्मेदारी वहन गर्न सक्छ, अफिस बन्द गर्दै भएन नि। त्यस्तो कहाँ हुन्छ? यहाँ आएपछि सबै काम नगर्नु भने त पैसा तपाईँको डाइरेक्ट पैसाको बेलामा चाहिँ 24 घण्टा यहाँ उपलब्ध हुनुभयो। त्यो त अफिस बन्द गर्दै भएन। अनि अहिले समस्यामा परेर समाधान गरिदिनु पर्छ। तपाईँको पासपोर्ट लिने बेला चाहिँ उहाँले लिने, अनि अब हामीले यहाँनिर 1,70,000 बुझाउँदा नि तपाईँ चाहिँ नि अनि तपाईँ अझै डाइरेक्टर चाहिन्छ त तपाईँले बुझ्नु भयो कि त्यो कुरा भन्नु पर्यो नि त। अनि मलाई कसले ल्याएर पैसा दियो भन्नु त? मैले दिएको अनि उनले दिइरहेको मान्छे त तपाईँ र तपाईँले त पासपोर्ट हामीलाई तपाईँले मेरो काम भनेको पठाउन सक्ने अनि जाने बेलामा टिकट पासपोर्ट दिने काम दिएँ, तिमीले ल्याएर पैसा मलाई दिएको भन्ने त होइन नि भाइ, मलाई दिएको छैन। फर्स्टमा तपाईँले जिम्मी सब भन्नुभएको थिएँ, मैले अब तपाईँ कुरा फर्स्टै गर्छु है। जिम्मी कपीसम्म फर्स्टमा तपाईँ जिम्मी कपी भने हो होइन, अनि मैले पछि सोधेँ पछि अब त भिजामा तपाईँको जस तपाईँको चाहिँ डाइरेक्टरलाई बोलाउनु। फर्स्टमा तपाईँको त्यसै झुकाएर कफी सपबाट तपाईँको जस होटेलमा लिएर हो त, अनि अब त्यसमा तपाईँ सेफ फुड रहेछ होइन हो। अनि मैले सोधेँ भन्छ त तपाईँ विष्णु सुवेदी जुन अब हाम्रो मामा हो होइन, अब तिमीहरूलाई सेफ फुड भनेर त्यो हो कि त्यो भनेपछि मामा, अनि अब यहाँ त तपाईँको रेस्टुरेन्ट ल्याएको छ, अनि अब तपाईँले कफी सप ए भन्छ साउदीमा त ठुल्ठुलो यार होटेल हुन्छ, कहाँनिर नेपाल जस्तोहरू उहाँ त कफी सप भए त्यही त हुन्छ भनेर बिजनेस भन्नुभयो, उहाँले बोल्नु एउटा कुरो तपाईँले यहीँ चुक्नुभयो, तपाईँले भने ठाउँमा भएन। मान्छेलाई गलत पठाउने काम गर्नुहुन्छ, दुनियाँका छोराहरूलाई लुट्ने काम गर्नुभयो। अनि तपाईँहरूको छोराछोरी छ कि छैन? अनि दुनियाँको बच्चा गरिबका छोराछोरी हुन्छन्, केही गर्छु भनेर जान्छ भने तपाईँले यहाँ लुटेर पठाउने, तपाईँले त गलत काममा लगाउनु भएको छ। केही गलत काममा लगाएको अनि किन उनीहरू यहाँ भनेको काम नगरेर किन उहाँ पठाउनु? यस्तो हो कि सेफ फुड भनेर यिनीहरूलाई थाहा भएर पिट्ने अधिकार छ, मेन बाबुले बोल्दैन। हामीलाई पिट्ने अधिकार छ, पिट्ने अधिकार कसले दिनुहुन्छ? त्यो पहिले गर्दा पिट्यो हामीले, म्यानेजरले पिट्यो उहाँ साउदीमा। त्यो म्यानेजर यस्तो कस्तो सेटिङ भने त्यो त सुन्दाखेरि हामीले नि अब भन्छ नेपाल आउँछ भनेर तपाईँलाई बारम्बार फोन गर्दा सुवेदीले तपाईँको फेसबुक एन्ड ब्लगर सबै ब्लक गरेर कन्ट्याक्ट नभएपछि त्यहाँको म्यानेजर कन्ट्याक्ट गर्यो भने कन्ट्याक्ट भएन हो। अब भन्छ जब कि तपाईँ ब्लक अब त कन्ट्याक्ट नभएपछि त्यहाँको म्यानेजरसँग तपाईँहरू कुरा गरेर के गरेर म्यानेजर पिटिहाल्छ। विदेश पठाउँछु त्यहाँ पिट भनेर कसैलाई पिट्न लगाउने कुरा पनि हुँदैन, क्लियर कुरा। हामीले पिटेको कुरा हामीलाई कहाँबाट थाहा छ त नि? भाइहरू उहाँ बस्यो, हामी कन्ट्याक्ट गर्दाखेरि हजुर कन्ट्याक्टमा नआउने, कन्ट्याक्ट भएन भने हामीले पिटो खाउने। तपाईँहरूले यहाँबाट मान्छे पठाएको चाहिँ कुनै कम्पनी छ, तपाईँहरूको सम्पर्क हुँदैन? त्यहाँ गएर तपाईँ पठा मान्छेले यसो गर्यो, त्यो मान्छे जान्छु भनेको छ, त्यो मान्छेले समस्या छ भनेको तपाईँहरूको सम्पर्क हुँदैन, जानकारी केही हुँदैन? के भेट बाख्रा हो तपाईँले यहाँ पठाइदिएपछि बेचिरहेको हो, त्यसको केही जिम्मेवारी हुँदैन, रेस्पोन्सिबिलिटी हुँदैन? सर बाहिर हुनुहुन्छ अरे भोलि 1 बजे दुनियाँको छोरालाई लुट्दाखेरि पैसा बोक्दाखेरि आउने अनि भोलि हुन्छ भोलि हुँदैन नि सर। दुनियाँको छोरालाई बाउमा आवेगमा आएर सोधा बाउमा फसाउने सुन पाइन्छ। हामी भोलि ब्रह्म पारेर पैसा लुट्ने, भोलि 1 बजे तपाईँहरूले दुःख पाइदिनुहोस्, भोलि नै बसेर सबैले नाइ तपाईँ यो भन्नुहोस् न, पैसा माग्दाखेरि आइजा भन्ने। सुन्नु न तपाईँ बोलाउनुहोस् न, टाइम होइन अफिस टाइम होइन भाइ, अफिस के अरे भ्याली बाहिर भएको मान्छे कहिले पनि हुन्न, कहिले पनि हुन्न। उ आइजा कहिले पनि 1 बजे टाइम दिएपछि त तपाईँ एउटा कुरो प्रश्न छ, के कुरो बुझ्नुहोस् भने भोलि आउन पर्ला, पर्सि आउनु पर्ला, जहिले आउनु पर्यो नि, त्यो समस्या भएन, आइन्छ होइन। तर एउटा कुरो चाहिँ के हो भने तपाईँहरूले गलत गर्नु भएको छ, तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्। मेरो कुरो सुन्नु, 1 बजे भोलि सर आउने भनेर सरले टाइम दिएपछि आउनुहोस्, सरसँग बसेर छलफल गरौँ। अनि के हो कुरा? सरको नम्बर दिनुहोस् न सर, एकछिन नम्बर किन चाहियो? नम्बर चाहियो, नम्बर दिन तपाईँहरूले तपाईँको डाइरेक्ट नम्बर दिनुहोस्, फोन गर्नुहोस् न। फोन लाग्छ राख्नु थाहा भयो, त्यस्तो झुटो बोल्नु पाइन्छ, हावा गफ गर्ने। दुनियाँको छोरालाई लुट्ने धन्दा खोलेर बसे हो। सोझा साझा नम्बर चाहिँ दिनुहोस्, के गर्छ छैन नम्बर? उहाँहरूले दिनु नि हामीलाई, कहिले कन्ट्याक्टै हुँदैन। कसले ब्लक गर्यो भने त व्हाट्सएपमा भाइ व्हाट्सएपमा त सरहरूले तपाईँको विष्णु हुनुहुन्छ, विष्णुले ब्लक गर्नु
मैले अब सुन्नु मेरो त साइनले मामपर्छ मामा मलाई होइन हातपात भयो है भनेर ए भान्जा हो र होइन होला त्यो भनेर मान्छे भन्ने मान्छे उयो भन्दा मान्दैन अहिले बेला भन्छ न भेट गरेर कसरी गर्ने तपाईँको नम्बरले कुरा गर्छु भन्नु न यहाँ कुरा गर्नु म हजुरको नम्बर दिन्छु त्यही कुरा गरौँ भयो यही कुरा गर्ने रहेछ ह्यान्ड गर्नु हेलो कता हुनुहुन्छ हजुर कहाँ हुनुहुन्छ बाहिर धुलियातिर हुनुहुन्छ के को लागि जानुभयो के को लागि जानुभयो होला राइस काममा आउनुभयो के छ अनि आज अफिस आउन सक्नुहुन्न कहिले भ्याउनुहुन्छ कहिले भ्याउनुहुन्छ त नि म जो बोले नि तपाईँ म तपाईँको अफिसमा छु है तपाईँको स्टाफले चाहिँ फोन दिएको छ तपाईँ किन आत्या भने क्या को बोल्यो भनेर कि म टेररिस्ट हो र भने अनि भन्नु न कहिले आउनुहुन्छ तपाईँ अफिसमा भेटघाट गर्ने मान्छे तपाईँसँग सल्लाह गरेर पर्ने थियो भोलि 1 बजे आउँदा भेट हुन्छ कि अब हामीले नै खोज्नु पर्ने भए हामी आफै खोज्छौँ सर अब फोटो एउटा मारेर लिएर जानु पर्यो खोजेर हिँड्नु पर्यो कि अब हामीले खोज्नु पर्ने भए हामी खोज्छौँ हामी त्यहीँ आउँछौँ बरु त्यहीँ आएर कफर मिल्ने भए अब तपाईँले अफिस आउँदा भेट्न आउने भयो अफिस कहिले हुनुहुन्न कहिले आउनुहुन्न